यो च्याप्टरमा हाम्रो भनेपछि अगाडि फर्स्ट र सेकेन्ड लेक्चर बनाइसकेको छु मैले, जुन चाहिँ तपाईहरु गएर मेरो प्ले लिस्टमा गएर हेर्न सक्नुहुन्छ, जुनमा मैले इलिप्सको फर्स्ट सेकेन्ड र हाइपरबोलाको पनि फर्स्ट सेकेन्ड बनाइसकेको छु मैले। भनेपछि मैले 4 वटा लेक्चर जम्मा मैले हाल्दिएको छु त्यहाँ। इलिप्सकै केही पोर्सन बाँकी छ, हामीले इलिप्सकै केही क्वेशनहरु यस्ता इम्पोर्टेन्ट क्वेशनहरु छ जुन चाहिँ सोधेको छ 2074 2073 हरुमा सोधेको क्वेशनहरु कुनै बाँकी छ जुन चाहिँ आज मैले कभर गर्न गइरहेको छु होला। र हेर्नुको साथसाथै सब्स्क्राइब गरिदिनु होला र प्लिज लाइक कमेन्ट शेयर गरिदिनु होला, आफ्नो साथीहरुलाई पहुँचाउनु होला ताकि उनीहरुलाई हेल्प होस्। क्वेशन के भन्छ, प्रुभ दैट इन एन इलिप्स, कुनै एउटा इलिप्समा प्रुभ गर, के प्रुभ गर कि द सर्कल अन एनी फोकल डिस्टेन्स, कुनै एउटा फोकल डिस्टेन्स लिने, इलिप्सको फोकल डिस्टेन्स लिने, त्यो फोकल डिस्टेन्समा एउटा सर्कल ड्रा गर्ने, अब त्यो फोकल डिस्टेन्सलाई डायमिटर मानेर सर्कल ड्रा गर्ने, फेरि के गर्ने, यो फोकल डिस्टेन्सलाई डायमिटर मानेर सर्कल ड्रा गर्ने। त्यो सर्कल जुन ड्रा गर्छौं हामी फोकल डिस्टेन्सलाई डायमिटर मानेर, त्यो सर्कल चाहिँ टचच गर्छ कसलाई, एक्सिलरी सर्कलमा। अब हामी कसरी प्रुभ गर्ने त हामी हेर्नुस् त एउटा कुरा, जब मैले एक्सिलरी सर्कलको डायमिटर लिन्छु, एक्सिलरी सर्कल मेरो डायमिटर के हुन्छ यहाँ हेर्नुस् त, ल हेर्नुस्, यो भनेको मेरो एक्सिलरी सर्कलको डायमिटर हुन्छ ओ सी प्लस यो रेडियस अफ सानो सर्कल। ल हेर्नुस् त, मैले यहाँ हेर्नुस् त, मैले रेडियस अफ एक्सिलरी सर्कल इज इक्वल टू रेडियस अफ एक्सिलरी सर्कल के हुन्छ हामीले हेर्नुस् त, रेडियस अफ सर्कल प्लस रेडियस अफ सर्कल भनेको बुझ्नुहुन्छ होला, यो सानो सर्कलको रेडियस भनेको सी देखि यहाँसम्मको, यसलाई भन्छ हामी रेडियस हैन। यो सर्कलको रेडियस हो नि त हाम्रो, यो सी देखि, यो सी लाई मिड पोइन्ट मैले मानेछु भने, यो सी देखि सेन्टर हो, यो हाम्रो सानो सर्कलको सेन्टर यो हो भने यहाँदेखि यहाँसम्मको रेडियस भ्यालु, त्यो रेडियस लिने प्लस अब सी देखि कहाँसम्म ओ सम्म, किनभने हामीले के थाहा छ एक्सिलरी सर्कलको सेन्टर र इलिप्सको सेन्टर जहिले पनि सेम हुन्छ, त्यसैले हामीले यो पोइन्टसम्मको डिस्टेन्स र यहाँसम्मको डिस्टेन्सले के भन्छौँ, रेडियस अफ एक्सिलरी सर्कल। त्यो निस्काउनु भनेको हामीले के हो, रेडियस अफ सानो सर्कल प्लस ओसी। ओसी भनेको के हो, ओसी भनेको हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो जुनमा हामीले निस्काउनु पर्छ। यति इक्वल टु रेडियस अफ एक्सिलरी सर्कल इक्वल टु यति हुन्छ हो। त रेडियस अफ एक्सिलरी सर्कल भनेको हाम्रो हेर्नुस् त, यहाँ मैले के पोइन्ट छ हाम्रो 0 a, एक्सिलरी सर्कल रेडियस के आइदिन्छ, a आइदिन्छ, त्यसैले मैले यहाँ यति इक्वल टु a लेख्न सक्छु। एम राइट, मजा लेख्न सक्छु। हेर्नुस् त, रेडियस अफ एक्सिलरी सर्कल भनेको हाम्रो a हो र हामी रेडियस अफ सर्कल प्लस ओसी भनेको हाम्रो रेडियस अफ एक्सिलरी सर्कल आउँछ। अब हामीले के थाहा छ, कति बेला प्रुभ हुन्छ कि एक्सिलरी सर्कल यो सर्कल टच गरेछ, जति बेला यो इक्वल टु a आइदियो, हामीले प्रुभ गरेको यो हो। रेडियस अफ सर्कल निस्काउँछु, त्यसपछि ओसी निस्काउँछु, दुवैलाई एड गर्छु, यदि a आइदियो भने हामी के भन्छौँ, एक्सिलरी सर्कललाई टच गरेपछि यो सर्कल भनेर प्रुफ हुन्छ। अब हामी त्यहीतिर लाग्ने हो। ल हेरौँ त के गर्ने, हामीले द इक्वेसन अफ एक्सिलरी सर्कल इज, हाम्रो के हुन्छ इक्वेसन अफ एक्सिलरी सर्कल के हुन्छ हामीलाई हेर्नुहोस् त, जब रेडियस a छ भने x² प्लस y² इज इक्वल टु a², यो हुन्छ होला। यहाँ रेडियस के छ a, रेडियस देयरफोर रेडियस अफ एक्सिलरी सर्कल इज इक्वल टु रेडियस अफ एक्सिलरी सर्कल के छ हामीलाई a हैन, रेडियस अफ एक्सिलरी सर्कल भनेको हाम्रो a हो। अब रेडियस अफ एक्सिलरी सर्कल मैले के लेख्न सक्छु, आई एक्सिलरी सर्कल मैले योभन्दा अगाडि लेखेको थिएँ, रेडियस अफ एक्सिलरी सर्कल के लेखेको थिएँ मैले, ओसी प्लस रेडियस अफ सानो सर्कल। हामी के लेख्छौँ यहाँ, ओसी प्लस रेडियस अफ सर्कल, सानो सर्कल मैले सर्कल मात्रै भनेको छु र ठुलो सर्कललाई एक्सिलरी सर्कल, यति इक्वल टु a, यति लेख्न मिल्छ। यसलाई इक्वेसन फर्स्ट मान्नुहोस्। अब हेर्नुहोस्, मलाई के निस्काउनु छ, ओसी निस्काउनु छ र रेडियस अफ सर्कल निस्काउनु छ। त्यसो हो मैले हेर्नुहोस् त, ओसी निस्काउन मलाई पहिला सी पोइन्ट चाहियो, किन मलाई सी पोइन्ट छैन र यो दुवै पोइन्ट दिएछ भने यो सेन्टरबाट मैले पास गरेछु भने हामीले मिड पोइन्ट फर्मुला लगाएर यो दुवै पोइन्टबाट यो पोइन्ट लेख्न निस्काउनु मिल्छ। हामीले यहाँ हामीलाई पी पोइन्ट भनेर दिएको छ, पी के दिएछ हामीलाई, लेट गरेछौँ, लेट
पी ए कोस थीटा बी साइन थीटा हामीले यो पोइन्ट लेट गरौँ लेट पी अते इज अ पोइन्ट अन द इलिप्स इलिप्समा हाम्रो एउटा पोइन्ट छ यो अर्को हामीले के छ एफ ड्यास माइनस एई कोमा 0 माइनस एई कोमा 0 यो के हो हाम्रो इज फोकस अफ इलिप्स यो दुवैको डिस्टेन्सलाई त हामीले डायमिटर मानेर यो एउटा सानो सर्कल बनाएको छौँ हो त्यसैले यो दुईवटा पोइन्ट छ हामीलाई यो पोइन्टले हामीले मिड पोइन्ट गरेर हामीले सी पोइन्ट निस्काउँछौँ सी भने एउटा सेन्टर हो भने मिड पोइन्ट निस्किन्छ हामीले नाउ पोइन्ट सी इज इक्वल टू पोइन्ट सी निस्काउँछौँ भने हामीले के आउँछ हेर्नुहोस् त सी भने के आउँछ यो प्लस यो अपन 2 भनेपछि ए कोस थीटा माइनस एई अपन 2 कोमा यो प्लस यो भनेको बी साइन थीटा अपन 2 हेर्नुहोस् त हाम्रो एउटा पोइन्ट आयो सी पोइन्ट कसरी निस्काउने हामीले मिड पोइन्ट फर्मुला युज गर्ने हामीले यहाँ के युज गर्छु मैले मिड पोइन्ट फर्मुला ताकि किनभने यो सेन्टरमा छ भने मेरो यहाँबाट मिड पोइन्ट फर्मुला अनुसारले एउटा पोइन्ट आइसक्यो सी पोइन्ट आइसक्यो अब हेर्नुहोस् त तपाईसँग सी भन्ने पोइन्ट छ भने यो पोइन्टदेखि यो पोइन्टसम्म डिस्टेन्स निस्काउन सक्नुहुन्छ होला त्यसपछि योदेखि यो डिस्टेन्स निस्काउनु भनेको योदेखि यो निस्काउनु अथवा योदेखि यो निस्काउनु त्यो होइन हाम्रो हो किनभने यो रेडियस हो त रेडियस आफूसँग इक्वल हुन्छ भनेपछि कुनै एउटाले निस्काएर यहाँदेखि यहाँसम्म निस्काएर हामीले यसमा जोड दियो भने यो प्लस यो इक्वल मेरो ठुलो भइदिन्छ हो त यदि ए आइदियो भने प्रुभ भइदिन्छ त्यसैले मैले सुन्दा पहिले के गर्छु अब ओसी निस्काउँछु किन हामीले के निस्काउँछ ओसी र रेडियस अफ सर्कल निस्काउनु छ मैले ओसी निस्काउन जान्छु अब र यो एजरेसरको इक्वेसन मलाई अब काम छैन रेडियस पनि काम छैन त्यसपछि हेर्नुहोस् त ओसी निस्काउँछु अगेन ओसी इज इक्वल टू अब मैले ओसी निस्काउँछु ओसी डिस्टेन्स के फर्मुला हुन्छ हाम्रो रुट अन्डर ओदेखि सीसम्मको यति माइनस 0 भनेको यतिको स्क्वायर र यति माइनस 0 भनेको यतिको 0 0 सँग मैले गर्दाखेरि यतिको स्क्वायर यति स्क्वायर गर्न सक्छौँ भनेपछि ए स्क्वायर ए कमन लिइहाल्ने यहाँ हेर्नुहोस् त ए कमन लिइहाल्यो भने र स्क्वायर मैले सिम्पल गरिदिन्छु पहिलादेखि ए कोस थीटा माइनस एई अपन 2 को होल स्क्वायर किनभने यति माइनस 0 हुन्छ माइनस 0 भनेको त्यतिकै हो हटाउँदा हुन्छ प्लस बी साइन थीटा अपन 2 को होल स्क्वायर हेर्नुहोस् त यति हुन्छ होला अब यहाँबाट हामी डिस्टेन्स फर्मुला युज गर्दाखेरि सोल्भ गर्ने अलिकति सोल्भ गर्दाखेरि के आउँछ हामीले हेर्नुहोस् त ए स्क्वायर कोस थीटा माइनस सरी कोस्टमा हाल्दैछु किनभने यहाँबाट मैले एक कमन लिइहालेँ भने यहाँ स्क्वायरिङ छ भने ए स्क्वायरिङ गर्न सकिन्छ अब बाँकी मलाई बिचमा के छ कोस थीटा माइनस ई यति बाँकी छ मलाई बिचमा यतिको स्क्वायर अपन 4 प्लस यहाँ हामीलाई के बाँकी छ बी स्क्वायर साइन स्क्वायर थीटा अपन 4 हेर्नुहोस् त यति हुन्छ अब यति बुझिसक्नुभयो भने हेर्नुहोस् त अझै ओसी स्क्वायर हाम्रो के आइदिन्छ रुट अन्डरमा 4 कमन लिएर बाहिर निस्काइदियो भने हामीले के आइदिन्छ 1/2 मेरो यहाँ के लेख्न मिल्छ 1/2 मैले 1/2 लेखिदिएँ अब भित्र के बाँकी छ हामीलाई ए स्क्वायर र यसलाई हामीले ए माइनस बी को होल स्क्वायर फर्मुला युज गरिदिन्छौँ के आइदिन्छ हामीलाई कोस स्क्वायर थीटा माइनस 2a बी प्लस बी स्क्वायर यति हुन्छ हामीलाई यसलाई क्लोज गरिदिएँ मैले प्लस अब के छ हामीले हेर्नुहोस् त यो भनेको हाम्रो बी स्क्वायर साइन स्क्वायर थीटा यति हो हाम्रो हो अब हेर्नुहोस् त 1/2 ए स्क्वायर कोस स्क्वायर थीटा माइनस 2a स्क्वायर ई कोस थीटा प्लस ए स्क्वायर ई स्क्वायर भनेपछि मैले ए स्क्वायरलाई सबै मल्टिप्लाई गरिदिएँ प्लस अब हेर्नुहोस् त बी स्क्वायर जुन छ हामीले किनभने मलाई कोस स्क्वायर थीटा साइन स्क्वायर थीटालाई ओन बनाएर हटाउनु छ मलाई यहाँबाट हटाउनु छ हो त मैले यहाँ हटाउनु छ भने यहाँ ए स्क्वायर छ भने यहाँ पनि मलाई ए स्क्वायर ल्याउनुपर्छ ताकि मैले ए स्क्वायर कमन आयो भने साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा हुन्छ ताकि उनीहरूलाई मैले ओन बनाउन सक्छु त्यसैले मैले के एउटा फर्मुला तपाईँहरूलाई थाहा होला यहाँ मैले लेख्दैछु ई स्क्वायर इज इक्वल टू 1 माइनस बी स्क्वायर अपन ए स्क्वायर इलिप्सको हामीले एसेन्ट्रिसिटी निस्क्यायो भने के हुन्छ 1 माइनस बी स्क्वायर अपन ए स्क्वायर
अब मैले ई स्क्वायर इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर अपन ए स्क्वायर गर्न सक्छौँ। यहाँबाट हामीले के पाउँछ हेर्नु त, यहाँबाट हामीले ई स्क्वायर ए स्क्वायर इज इक्वल टु ए स्क्वायर माइनस बी स्क्वायर पाउँछौँ। यति पाउँछौँ, यसलाई यसरी मल्टिप्लाई गर्दै भने अब देयरफोर बी स्क्वायर हामीले भ्यालु निस्कायो भने बी स्क्वायर यहाँ यो यसरी माइनसमा छ भने यो यसरी के आउँछ प्लसमा आउँछ। यो यसरी ल्याइहालेँ र यसलाई यसरी पठाइदियो, हामीले के आइदिन्छ ए स्क्वायर माइनस ई स्क्वायर ए स्क्वायर यति हुन्छ। हामीले हेर्नुहोस् त बी स्क्वायरले यसरी ल्याइदिए किनभने बी स्क्वायर हामीले केमा छ यसरी माइनसमा छ र यसलाई यसरी पठाइदिए ए स्क्वायर माइनस यति आयो। अब मैले यो बी स्क्वायरको भ्यालु उठाएर यहाँ राख्छु, मैले यो बुझ्नु भएको होला, यो भ्यालु मैले यहाँ राख्दैछु। त हामीले यहाँ के आइदिन्छ ए स्क्वायर एमा पनि छ, यहाँ मैले ए स्क्वायर कमन नै लिइहाल्छु पहिला नै ए स्क्वायर, त्यसपछि के हुन्छ 1 माइनस ई स्क्वायर 1 माइनस ई स्क्वायर, त्यसपछि यतिलाई हामीलाई साइन स्क्वायर थीटा। हेर्नुहोस् त यति बुझ्नु भएको होला। बी स्क्वायर ठाउँमा मैले ए स्क्वायर मल्टिपल 1 माइनस ई स्क्वायर यति लेखेँ किनभने बी स्क्वायर भ्यालु मैले यहाँबाट निस्काएँ इसेन्ट्रिसिटीबाट, र तपाईँहरू कपीमा गएर रफ गएर निस्काउन सक्नुहुन्छ होला यदि बुझ्नु भएन भने। ल अगाडि बढौँ हामी 1/2 रुट अन्डर ए स्क्वायर यहाँ पनि छ ए स्क्वायर यहाँ पनि छ। त हामीले पहिला ए स्क्वायर कोस स्क्वायर थीटा माइनस 2a स्क्वायर ई कोस थीटा प्लस ए स्क्वायर ई स्क्वायर प्लस यो जुन छ त हामीलाई हेर्नुहोस् त यो ए स्क्वायरले यो भनेको हामीले हेर्नु त साइन स्क्वायर थीटाले 2 मल्टिप्लाई गर्नुपर्छ। त के आइदिन्छ हामीलाई ए स्क्वायर साइन स्क्वायर थीटा माइनस ए स्क्वायर ई स्क्वायर साइन स्क्वायर थीटा। हेर्नुहोस् त त्यो बुझ्नु भएको होला। मैले यो साइन स्क्वायर थीटाले 2 मल्टिप्लाई गरेँ यति आयो, जुन मैले ए स्क्वायर पनि मल्टिप्लाई गरिदिएको छु। अब 1/2 यो हाम्रो इक्वेसन फर्स्ट जुन छ त्यो इक्वेसन फर्स्टलाई रहन दिन्छु म, र यो साइडको साइड हामीलाई काम छैन अहिले। यो पोइन्ट हामीलाई फेरि चाहियो नेक्स्ट टाइम, र यो हाम्रो इक्वेसन छ एउटा, र यो यसलाई म यहाँ लेख्दैछु। अब हेर्नुहोस् त 1/2 रुट अन्डर ए स्क्वायर कमन लिन मिल्छ यहाँबाट यहाँ र यहाँको ए स्क्वायर कमन लिहाल्दा मैले के बाँकी हुन्छ साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा यति बाँकी हुन्छ। यहाँ साइन स्क्वायर थीटा यहाँ कोस स्क्वायर थीटा बाँकी। अब के छ हामीलाई हेर्नुहोस् त बाँकी छ यहाँ 2a स्क्वायर ई कोस थीटा यति छ ई कोस थीटा प्लस ए स्क्वायर ई स्क्वायर यो आइसकेछ हाम्रो माइनस ए स्क्वायर ई स्क्वायर साइन स्क्वायर थीटा। हेर्नुहोस् त यति छ हामीलाई, यो सबै रुटमै छ। अब हामीले के गर्ने 1/2 को रुट छ भने यहाँ ए स्क्वायर लेख्ने, यसको मल्टिपल भनेको यसको भनेको 1, त 1 भनेको मल्टिपलमा आउँछ भने ए स्क्वायर मात्र लेखेँ मैले। अब हेर्नुहोस् त माइनस 2a स्क्वायर ई कोस थीटा, यहाँबाट हामीले एउटा कुरा हेर्नुहोस् त प्लस यो दुवै मैले ए स्क्वायर कमन लिइहालेँ। के कमन लिइहालेँ मैले ए स्क्वायर कमन लिइहालेँ, के बाँकी हुन्छ हामीलाई हेर्नुहोस् त यहाँ 1 माइनस साइन स्क्वायर थीटा यति बाँकी छ। हेर्नुहोस् त अब यति बाँकी रह्यो भने 1/2 यो सबैमा हेर्नुहोस् त ए स्क्वायर यहाँ पनि छ ए स्क्वायर यहाँ पनि छ ए स्क्वायर यहाँ पनि छ भनेपछि मेरो सबैमा ए स्क्वायर छ, ए स्क्वायर बाहिर निस्काउन सक्छु। अब ए स्क्वायरले बाहिर निस्कायो भने मेरो के आइदिन्छ ए आइदिन्छ, यो रुटमा छ यदि बाहिर निस्क्यो भने ए आउँछ। अब हेर्नुहोस् बाँकी के हुन्छ यसको भनेको 1 माइनस 2e कोस थीटा प्लस यसको पनि ए आइसकेको छ त ई स्क्वायर 1 माइनस साइन स्क्वायर थीटा भने के हुन्छ कोस स्क्वायर थीटा। अफ कोर्स थाहा होला सबैलाई बाई बर्थ। अल्लाह यो गर्दै मैले ई स्क्वायर कोस स्क्वायर थीटा गर्दै मैले, किनभने 1 माइनस साइन स्क्वायर थीटा इक्वल कोस स्क्वायर थीटा। ए स्क्वायर मैले सबैबाट कमन निस्काइदिएछु, त्यसलाई ए लेख्दै बाहिर मैले रुटभन्दा बाहिर निस्कायो भने अब बाँकी रह्यो 1 माइनस 2। हेर्नुहोस् त यो तल भनेको मलाई ए को होल स्क्वायर 2a र यति भनेको बी र यो बी को होल स्क्वायर यति फर्ममा गएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ होला यहाँ के फर्ममा गएको छ, यहाँ मैले लेख्दैछु अब
a/2 यसको भनेको a/2 यसलाई मैले रुट अन्डरमा a² माइनस 2ab प्लस b² फर्ममा जान्छ हामीलाई के आइदिन्छ a माइनस b को b भनेको हामीलाई के आइन्छ यहाँबाट b भनेको e cos थीटा चाहिँ e cos थीटा को होल स्क्वायर भनेपछि a माइनस b को होल स्क्वायर फर्मुला तोड्दाखेरि हाम्रो यति आउँछ नभए पत्याएपछि ट्राई गरिहाल्नु होला हुन्छ होला यसलाई तोडेर यति निस्कन सक्नुहुन्छ अब मलाई के आइदियो एउटा हेर्नुस् त यहाँबाट हामीले a/2 र यो रुटमा छ भने एउटा बाहिर निस्कियो भने हाम्रो यो स्क्वायर क्यान्सल हुन्छ रुटसँग हामीले के बाँकी हुन्छ 1 माइनस e cos थीटा 1 माइनस e cos थीटा ल हेर्नुस् यो हाम्रो आइदियो कति आइदियो OC हाम्रो OC के आयो a/2 1 माइनस e cos थीटा अब हामीले यसलाई मेटाउँदैछु म अलिकति इरेज गर्दैछु बुझिसक्नु भएको होला ल हेर्नुस् त यो पनि मेटाइदिएछु हाम्रो रिजल्ट यहाँ छ यो OC आइदियो देयरफोर हेर्नुस् अब हामीले OC निस्काइसक्नु भयो OC निस्काइसक्यो अब के बाँकी छ भने रेडियस अफ सर्कल निस्काउनु छ त रेडियस अफ सर्कल भनेको यो सानोको सर्कल फेरि रेडियस यो भनेको ठुलो सर्कल नमान्नु सानो सर्कलको रेडियस भनेको C देखि यहाँसम्मको यसलाई मैले C देखि यहाँसम्म निस्काउनु भनेको र C देखि f ड्याससम्म निस्काउनु भनेको बराबर होला किनभने रेडियस हो दुवै रेडियस हो भने दुवै यो बराबर हुन्छ त्यसो भए मैले यतिको ठाउँ मैले के निस्काउन सकिन्छ C f ड्यास एम राइट निस्काउन सक्छु मजाले भनेको OC प्लस यति निस्काउन सक्छु मेरो OC निस्किसकेछ बाँकी के छ हामीलाई गाइस धैर्य राख्नु होला चाँडै सकिन्छ ल हेर्नुस् त अब C f ड्यास निस्काउँछ मेरो C पोइन्ट के छ यो पोइन्ट छ हाम्रो C र f ड्यास भनेको हाम्रो पोइन्ट यहाँ छ हेर्नुस् त यो दुवै बिचको डिस्टेन्स निस्काउनु होला के आउँछ हामीले हेर्नुस् त a cos थीटा माइनस ae/2 माइनस यति छ भने माइनस माइनस प्लस आइदिन्छ प्लस ae यतिको होल स्क्वायर एम राइट हो अर्को प्लस अर्को के छ b sin थीटा/2 माइनस यहाँ 0 छ माइनस 0 नल्याउँदाखेरि पनि हुन्छ त्यसलाई स्क्वायर गर्दा हुन्छ हामीले हुन्छ त्यसो भए हामीले यहाँ हेर्नुस् त यसलाई स्क्वायरिङ गर्ने सबभन्दा पहिले यो 2 ले मैले यहाँ पनि मल्टिप्लाई गरिहाल्छु न त छुटिहाल्छ पछि मेरो प्र्याक्टिस गर्ने बेला छुटिसकेको थियो त्यसैलाई भन्दैछु मैले जनचेतना हो त्यसैलाई यहाँ हामीले मैले 2 ले मल्टिप्लाई गर्दा हामीले के आइन्छ प्लस 2ae हैन त प्लस 2ae आउँछ अपन ल हेर्नुस् त 2 को मैले यहाँ लिइसकेछु भने यो टोटलमा आइदिन्छ हामीलाई त 2 लाई स्क्वायरिङ गरिहाल्नु न हामीले एक स्टेप घटाउने हो 4 निस्किन्छ हामीलाई प्लस अब हेर्नुस् त यहाँ माथि b² sin स्क्वायर थीटा अपन 4 तपाईले बुझ्नु भएको होला किनभने 2 का स्क्वायर चाहिँ 4 आउँछ ल अगाडि बढ्नुस् हामी सेम यसलाई पनि यहाँ लेख्दैछु अलिकति अब हेर्नुस् यसलाई मैले अझै सोल्भ गर्दाखेरि के आउँछ a cos थीटा ल हेर्नुस् त यहाँ प्लस 2ae माइनस ae छ भनेपछि के बाँकी हुन्छ हामीलाई प्लस ae यति बाँकी हुन्छ हामीलाई र एउटा कुरा नबिर्सिनु होला यहाँ स्क्वायरिङ गर्न किनभने यहाँ स्क्वायरिङ फर्ममा छ भने तल माथि स्क्वायर गरेको छु माथि गरेको छु नि मैले त्यसलाई यसलाई माथि पनि स्क्वायरिङ हुन्छ ल अब यसमा पनि मैले 4 कमन लिएर बाहिर निस्काउँदाखेरि के आउँछ हामीलाई 1/2 त मैले यहाँ लेखिदिएछु 1/2 बुझ्नु भएको होला पक्कै बुझ्नु भएको होला सजिलो छ प्लस यहाँ भनेको हामीले के छ b² sin स्क्वायर थीटा के छ म यहाँ आजभोलि धेरै बाहिर घुम्दैछु ल हेर्नुस् त तपाईहरु 1/2 a cos थीटा प्लस ae को होल स्क्वायर प्लस b² sin स्क्वायर थीटा छ अब मैले यहाँ पनि b² को भ्यालु राखे भने अगाडि जस्तै यहाँ पनि मैले के गर्छु b² को भ्यालु राख्छु त हामीले b² भ्यालु निस्काउने हो e² इक्वल टु 1 माइनस b² अपन a²। मतलब जब b² भ्यालु निस्काउनु छ भने हामीले b² भ्यालु के आउँछ हेर्नुस् त पहिला यहाँ e² लेखिहालौं e² a² इक्वल टु 1 माइनस a² माइनस b² यति हुन्छ हामीलाई a² यहाँ लगिहाले यो भन्दा पहिला मैले यो साइड लग्नु भन्दा पहिला मैले के गर्नुपर्छ a² लाई a मा मल्टिप्लाई गर्नुपर्छ यो गरिहाले अब b² इक्वल टु हामीले के आइदिन्छ a²
माइनस ए स्क्वायर ई स्क्वायर। यो भ्यालु मैले फेरि यहाँ पुट गर्छु, हामीले के आइदिन्छ हेर्नुहोस् त, यो ए स्क्वायर कोस स्क्वायर थीटा। यसलाई मैले स्क्वायरिङ गरेर फेरि अगाडि फर्मुलाबाट एक्सप्यान्ड गर्दैछु, प्लस 2ab, एम आई राइट, 2ab प्लस बी स्क्वायर ए स्क्वायर ई स्क्वायर प्लस यो भनेको हामीले के छ यहाँबाट लेख्नु होला, ए स्क्वायर माइनस ए स्क्वायर ई स्क्वायर, यो के बाँकी छ अब साइन स्क्वायर थीटा। यो हेर्नुहोस् त, ठिक छ, पक्कै हो, हुनु पनि पर्छ। म आफै 3 चोटि प्र्याक्टिस गरेछु यसलाई। ल हेर्नुहोस् त अझै 1/2, अब यसमा हेर्नुहोस् ए स्क्वायर र ए स्क्वायरले यसमा साइन स्क्वायर थीटा मल्टिप्लाई गरेपछि हामीले यसलाई तोड्दैछ अगाडिमा, प्लस ए स्क्वायर साइन स्क्वायर थीटा माइनस ए स्क्वायर ई स्क्वायर साइन स्क्वायर थीटा। अगाडि जस्तै मैले अगाडिको ओसिन स्क्वायर बेलामा गरेको थिएँ त्यस्तै यहाँ पनि एले मैले यहाँ मल्टिप्लाई गर्ने, सरी एमा मल्टिप्लाई गरेँ, एले फेरि एलाई पनि एमा मल्टिप्लाई गरेँ, यहाँ यति आएको छ। त यतिबाट मैले कमन लिने भने के आउँछ हामीलाई कमन, हेर्नुहोस् त, ए स्क्वायर कमन आइदियो भने हामीलाई साइन स्क्वायर थीटा प्लस, ल तपाईँहरूलाई यहीँबाट गरिदिन्छु एक स्टेप अझै, ए स्क्वायर कोस स्क्वायर थीटा प्लस 2a, यहाँ ए छ यहाँ पनि ए छ, त ए स्क्वायर ई कोस थीटा प्लस ए स्क्वायर ई स्क्वायर, र यो भनेको तपाईँहरूले यति मल्टिप्लाई यता यतिसँग मल्टिप्लाई यहाँ। हेर्नुहोस् त, यति बुझ्नुभएको होला हो। अब फेरि म अगाडि बढ्दैछु, यति भइसक्यो, स्क्रिनसट हान्दा हुन्छ। यहाँ सोल्भ गर्दैछु अलिकति, 1/2, अब यसलाई मैले ए स्क्वायर कमन लिस्क्यो, हामीले के बाँकी हुन्छ साइन स्क्वायर थीटा प्लस कोस स्क्वायर थीटा। हेर्नुहोस् त, यसमा र यसमा मैले कमन लिइहालेँ, यति बाँकी हुन्छ। अब बाँकी छ हामीले के प्लस 2 ए स्क्वायर ई कोस थीटा प्लस 2a स्क्वायर ई कोस थीटा प्लस यहाँ के बाँकी छ हामीलाई, हेर्नुहोस् त, यसमा र यसमा कमन लिइहालेँ मैले, कमन लिए के ए स्क्वायर ई स्क्वायर कमन लिइहालेँ, हामी के बाँकी हुन्छ ए स्क्वायर कमन लिइसकेपछि ए स्क्वायर कमन लिइहाल्यो भने 1, किनभने यो दुईमा हेर्नुहोस् त, ए स्क्वायर कमन लिइहाल्यो भने यहाँ 1, यहाँ माइनस साइन स्क्वायर थीटा, 1 माइनस साइन स्क्वायर थीटा। यतिमा त कन्फ्युज हुनुहुन्न नि, यदि कन्फ्युज हुनुहुन्छ भने कृपया एकचोटि फेरि हेरिहाल्नु होला। यहाँ मैले ए स्क्वायर कोस स्क्वायर थीटा छ भने यहाँ ए स्क्वायर साइन स्क्वायर थीटा दुवैबाट मैले ए स्क्वायर कमन लिइसकेको छु, बाँकी रिमेनिङ यहाँ लेखेको छु मैले। अर्को तपाईँहरूले हेर्नुहोस् त, यो भनेको सेम लेखिदिएछु, यहाँबाट र यहाँबाट मैले ए स्क्वायर र ए स्क्वायर कमन लिएँ, बाँकी हामीलाई यहाँको 1 र यहाँको माइनस साइन स्क्वायर थीटा यहाँ लेखिदिएँ। अब त छैन होला, ठिक छ, अगाडि बढ्नुहोस्। हामीले 1/2 रुट अन्डर ए स्क्वायर, किनभने यति भनेको हराएर 1 हुन्छ होला, ल प्लस 2a स्क्वायर ई कोस थीटा प्लस ए स्क्वायर ई स्क्वायर कोस स्क्वायर थीटा। ल हेर्नुहोस् त, यतिको ठाउँ मैले के लेख्न मिल्छ, यतिको ठाउँ मैले कोस स्क्वायर थीटा लेख्न मिल्छ। यो सबै भनेको हाम्रो केमा छ, रुटमा छ। अब अगाडि बढ्नुहोस्, 1/2 यहाँबाट फेरि मैले के भन्दैछु, यहाँबाट ए स्क्वायर हेर्नुहोस् त, ए स्क्वायर कमन लिन मिल्छ, यहाँबाट बाहिर निस्क्यो भने के आइदिन्छ ए, मैले ए लेखिदिएँ यहाँ, यो फेरि नबिर्सिनु होला, ए निस्क्यो बाहिर निस्क्यो, यहाँ भनेको 1 बाँकी रह्यो प्लस 2e कोस थीटा प्लस यहाँ ई स्क्वायर कोस स्क्वायर थीटा, यति बाँकी छ हामीलाई। अब हेर्नुहोस् त, a/2 रुट, यो भनेको के फर्ममा छ हाम्रो, हेर्नुहोस् त, यहाँ लेख्दैछु म। अब यो भनेको हाम्रो a/2, यो भनेको हाम्रो हेर्नुहोस् त 1 प्लस ई कोस थीटाको स्क्वायरिङ, भनेको a प्लस b को होल स्क्वायर फर्मुला तोड्दाखेरि सायद यति आउँछ होला, यदि विश्वास छैन ट्राई गरिहाल्नु होला। a/2 यसलाई यसको स्क्वायरिङ गर्दाखेरि हामीले के आउँछ, 1 प्लस ई
कोस थीटा। यो हाम्रो के हो थाहा छ? सी एफ ड्यास होइन र? हो। हामीले सी एफ ड्यास निस्कायो यति भनेको सी देखि एफ ड्यास सम्मको डिस्टेन्स हामी के निस्कायो? यति। यसलाई हामीले अझै के भन्न सक्छौँ? रेडियस, रेडियस अफ सर्कल भन्न सक्छौँ। हो, यो भनेको हाम्रो रेडियस अफ सर्कल आइसक्यो। यहाँबाट ओसी आइसक्यो भने यो इक्वेसन हेर्नुहोस् त, हामीलाई इक्वेसन फर्स्ट हेर्नुहोस् त। नाउ इक्वेसन फर्स्ट बिकम्स, हामीलाई इक्वेसन फर्स्टमा हेरेर ओसी प्लस यो सिएफ ड्यास अथवा सिएफ ड्यासलाई हामी रेडियस अफ सर्कल सानो सर्कल पनि भन्न सक्छौँ। ओसी भनेको के छ हामीले हेर्नुहोस् त, a/2 1 माइनस ई कोस थीटा। ओसी भनेको यही छ हाम्रो, हेर्नुहोस् त यही छ। अब मैले प्लस सिएफ ड्यास, सिएफ ड्यास कति छ हामीलाई? a/2, यसमा पनि a/2 1 प्लस ई कोस थीटा यति छ। हेर्नुहोस् त हामीलाई यहाँ 1 प्लस ई कोस थीटा छ र त्यहाँ 1 माइनस ई कोस थीटा छ। अब मैले यहाँबाट a/2 कमन लिहाल्यो भने के बाँकी हुन्छ? हेर्नुहोस् त यहाँ 1, यहाँ ई कोस थीटा छ प्लस माइनस, यहाँ प्लस क्यान्सिल 1 + 1 भनेपछि हामीले यहाँबाट 2, यहाँ 2 क्यान्सिल इक्वल टु ए भनेपछि हामीले यहाँबाट के प्रुभ भयो कि यो भनेको हाम्रो के हो? इज रेडियस, रेडिआई रेडियस अफ एक्सिलरी सर्कल। हाम्रो इक्वल टु रेडियस अफ एक्सिलरी सर्कल भनेपछि जब यसको डिस्टेन्स यहाँदेखि यहाँसम्म डिस्टेन्स ए आइदियो भने के बुझिन्छ? यहाँबाट एक्सिलरी सर्कलसँग टच भएको छ। यति हामी प्रुभ गर्न सक्छौँ। ल लेट्स अब नेक्स्ट क्वेसनमा हामी जाँदैछौँ। त्यसैगरी हाम्रो नेक्स्ट क्वेसन भनेको 2074 मा सोधेको एउटा क्वेसन छ र टाइम पास नगरिकन हामी फेरि अगाडि बढौँ र क्वेसन बुझौँ। पहिला क्वेसन अन्डरस्ट्यान्डिङ गर्नुभयो भने इजिली हामीले क्वेसन रिक्वायर अनुसारले हामी सही कुरा दिँदै गयो भने क्वेसन सोल्भ हुन्छ। हेर्नुहोस्, इफ पी इज अ पोइन्ट अन द इलिप्स, कुनै इलिप्स एउटा पी भन्ने पोइन्ट छ, पीले मैले पोइन्ट रिलेट गरेको छु x1 र y1, यो इलिप्स हो हाम्रो, यो इलिप्स छ। एज ग्रेटर देन बी भनेको छ, एजमा ठुलो छ बी भन्दा, विथ कोअर्डिनेट y1, y1 भनेको तपाईँ यही x1 y1 जुन मैले लेट गरेको छु। प्रुभ द्याट द एङ्गल बिट्विन द टान्जेन्ट एट पी एन्ड द फोकल डिस्टेन्स, के भन्छ यहाँ? एङ्गल, कसको एङ्गल? एङ्गल बिट्विन द टान्जेन्ट एट पी। यो पोइन्टमा मैले एउटा टान्जेन्ट तानेछु त्यसको र एउटा फोकल, के भन्छ यहाँ? फोकल डिस्टेन्स अफ पी भनेको यहाँ पीदेखिसम्मको यो फोकससम्मको जुन डिस्टेन्स छ त्यसको र टान्जेन्ट जुन यो पोइन्ट हामीले ड्र गरेको छ त्यसको दुवै बिचको जुन एङ्गल छ थीटा, यो निस्कन हामीलाई भनेको छ फाइन्ड आउट गर्नलाई। थीटा इज इक्वल टु वाट? जुन चाहिँ हामीले निस्काउनु छ, तर यो प्रुभ गर्नु भने हामीलाई फेरि प्रुभ गर्नु भने चाहिँ यो आउनुपर्छ। थीटा इज इक्वल टु यति आउनुपर्छ भने हामीलाई प्रुभ गर्न भनेको छ। ल हामी प्रुभतिर लागौँ। क्वेसन बुझ्नुभएको होला। हामीलाई टान्जेन्ट र फोकल डिस्टेन्स बिचको एङ्गल निस्काउनु छ। अझै यसमा क्वेसनमा केही छैन। ल सबभन्दा पहिला हामीले हेर्नुहोस् त, पहिला के चाहियो मलाई? हेर्नुहोस् त, एङ्गल निस्काउनु बेला मलाई के चाहियो? m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2। ल हेर्नुहोस् त, एङ्गल फर्मुला यही होइन हाम्रो, अथवा यहाँ प्लसमा हुन्छ, यही हो हाम्रो एङ्गल फर्मुला भने हामीले के चाहियो? m1 र m2 भनेपछि मलाई स्लोप एउटा फोकल डिस्टेन्सको चाहियो, अर्को स्लोप भनेको तपाईँलाई टान्जेन्टको चाहियो। यदि दुवैको स्लोप मैले निस्किहाल्यो भने मेरो इक्वेसन सोल्भ भइदिन्छ। त्यही गर्नु म अब यही गर्नेवाला छु। मैले के गर्छु अब पहिला? द इक्वेसन अफ इलिप्स इज हामीले के छ? x² अपन a² प्लस y² अपन b² इज इक्वल टु 1 यति छ। अब मैले यहाँबाट लेट p be a point on the ellipse, be a point on the ellipse x1 y1 मैले एउटा p पोइन्ट लेट गर्छु मैले x1 र y1। अब देयरफोर द इक्वेसन अफ टान्जेन्ट, हामीलाई इक्वेसन अफ टान्जेन्ट त्यतिकै थाहा हुन्छ एट पोइन्ट योमा, यो भन्ने पोइन्ट हामीले इक्वेसन के आइदिन्छ अब? एट पोइन्ट x1 y1 हाम्रो x1 y1 पोइन्टमा के आइदिन्छ इक्वेसन? इज x1 अपन a² प्लस y1 अपन b² इज इक्वल टु 1। यो होइन र हाम्रो इक्वेसन अफ टान्जेन्ट अफ इलिप्स एट पोइन्ट x1 y1, यहाँ मैले इक्वेसन फर्स्ट माने। अब देयरफोर स्लोप मैले के भनेको थिएँ? m1 र m2 स्लोप निस्काउनु भनेको थिएँ। स्लोप अफ टान्जेन्ट अथवा स्लोप अफ इक्वेसन फर्स्ट गर्दा नि हुन्छ टान्जेन्ट इज हामीले के आइदिन्छ हेर्नुहोस् त? माइनस
कोएफिसिएन्ट अपन y कोएफिसिएन्ट। यो फर्मुला त बिर्सिनु भएको छैन नि हो 8 9 तिरको फर्मुला यहाँ काम लाग्छ हामीलाई। यो फर्मुला अनुसार मैले यहाँबाट के निस्काएँ स्लोप। मैले स्लोप के m1 मानिहालेँ र माइनस x कोएफिसिएन्ट हेर्नु त x को कोएफिसिएन्ट भनेको यो हैन हो त म यही लेख्दैछु माइनस x1 अपन a स्क्वायर र y को कोएफिसिएन्ट भनेको यो हैन हो त अपन y1 अपन b स्क्वायर यति लेखेँ। यसलाई मैले के लेख्न मिल्छ अझै माइनस x1 यो माथि जान्छ यो तल आउँछ हैन र यही आउँछ तल x1 b स्क्वायर अपन a स्क्वायर y1 यो हाम्रो m1 आइदियो भनेपछि अब m1 आइदियो भने अझै हेर्नुस् तपाईहरु यसको पनि हामी निस्काउन सक्छौं। हामीलाई थाहा होला स्लोप भनेको इक्वेसन फर्ममा छ भने यो तरिकाले जाने। यदि स्लोप हामीलाई दुईवटा पोइन्ट बीचको मलाई स्लोप निस्काउन छ भने यसको फर्मुला के हुन्छ y1 माइनस y2 अपन x1 माइनस x2 अथवा x2 माइनस x1 अपन y2 माइनस y1 यो हैन र हाम्रो हो। यो जो फर्मुला छ भने हामी के निस्काउने द स्लोप अफ फोकल डिस्टेन्स स्लोप निस्काउनु छ म अब इज m2 इक्वल टु हेर्नु त y1 माइनस 0 अपन यो भनेको तपाईले x1 माइनस ae हेर्नुस् त स्लोप फर्मुला मैले यहाँ लेख्दै थिएँ y2 माइनस y1 गर्नुस् अथवा x2 माइनस x1 गर्नुस् अथवा y1 जुन गर्न नै हुन्छ र त्यो अनुसारले हामीले यो आयो स्लोप यसको यो आइदियो। मैले तपाईलाई के भनेको थिएँ थीटा निस्काउनलाई स्लोप चाहियो हैन m1 र m2 चाहियो त मैले m1 पनि निस्काइसके यहाँ यो भनेको हाम्रो m1 लाई हेर्नुस् त इज इक्वल टु m2 हामीले के पाइसके m1 पनि पाइसके m2 पनि पाइसके। अब मलाई एंगल फर्मुला थाहा छ tan थीटा इज इक्वल टु m1 माइनस m2 वाला त्यसमा पुट गर्दैन यो भ्यालुहरु मैले अझै भाइ केही छैन यसमा जुन हामीले 19 मा गर्छौं त्यही यहाँ पनि छ। ल हेर्नुस् त इफ थीटा बी द एंगल जुन यो भनेको प्रोसेसहरु लेख्न आउँछ होला सबैलाई एंगल इफ थीटा बी द एंगल बिट्विन टान्जेन्ट एन्ड फोकल डिस्टेंस यो भनेको टान्जेन्ट एन्ड फोकल डिस्टेंस हो है म सर्टकट लेख्दैछु। अब मैले दुई बीचको एंगल थीटा हो भने मैले के लेख्न मिल्छ अब tan थीटा इज इक्वल टु प्लस माइनस m1 माइनस m2 अपन 1 प्लस m1 इन्टु m2 यो फर्मुला सबैलाई थाहा होला बच्चा देखि हो नबिर्सिनु होला फेरि अगाडि पनि काम दिन्छ है। ल हेर्नुस् त अब m1 भनेको मेरो के छ माइनस b स्क्वायर x1 अपन a स्क्वायर y1 यो छ हाम्रो m1 माइनस m2 कति छ हाम्रो m2 y1 अपन x1 माइनस ae यति छ अपन 1 प्लस m1 इन्टु m2 भनेपछि m1 मल्टिपल अफ m2 तो 1 प्लस m1 कति छ हामीलाई माइनस b स्क्वायर x1 अपन a स्क्वायर y1 मल्टिपल अर्को m2 y1 अपन x1 माइनस ae यही छ हैन हाम्रो हेर्नुस् त m1 माइनस m2 1 प्लस m1 मल्टिपल अफ m2। अब हेर्नुस् त यो भन्दा अगाडि मैले सोल्भ गरे भने के आउँछ यसलाई माइनस b स्क्वायर x मल्टिपल x1 माइनस ae माइनस y1 a स्क्वायर y1 हेर्नुस् त यति गर्न मिल्छ होला किनभने मैले यो दुवै मैले एलसीएम लिए भने मैले यति आउँछ होला माथिमा तलमा हाम्रो के आउँछ a स्क्वायर y1 मल्टिपल x1 माइनस ae यसले यो मल्टिप्लाई गर्छु यसले यो मल्टिप्लाई गर्छु यसलाई मैले एलसीएम लिइसकेछु। अब तल हेर्नुस् तलमा के छ हामीलाई तलमा हामीलाई a स्क्वायर y1 x1 माइनस ae माइनस b स्क्वायर x1 y1 यो बुझ्नु भएको होला। यसको पनि तलमा के छ हाम्रो मेन डिभाइड यो हो नि फेरि यसको तलमा फेरि के छ भने a स्क्वायर y1 x1 माइनस ae यो लाइन बुझ्नु भएको होला। यसलाई एलसीएम लेखेको तलमा लेखेको यसलाई यहाँ यो तलमा मल्टिप्लाई भएर यसमा मल्टिप्लाई गर्दिने यो दुवैमा एलसीएम लेखेको मैले केही छैन भने यहाँ 1 छ यो दुवैमा एलसीएम लिँदाखेरि मैले यति दुवैले माथि मल्टिप्लाई गर्नुपर्छ त्यही मैले माथि मल्टिप्लाई गरेछु माइनस प्लस माइनस माइनस
यसलाई यसले मल्टिप्लाई गरेको छु, यति लेखिदिएछु मैले। तलको यति एलसिएम वाला यो हेर्नुहोस्, यो ठ्याक्क ठ्याक्क कट्छ होला, यो दुवै कट्छ होला हैन, कट्यो। अब हेर्नुहोस् त यसको काम छैन। योमा हेर्नुहोस् त अब माथि कति बाँकी रह्यो, माइनस बी स्क्वायर x1 स्क्वायर माइनस बी स्क्वायर ए x1। यो बी स्क्वायर यतिले मैले मल्टिप्लाई पनि गरिदिएछु यसमा। अब कति बाँकी रह्यो, माइनस y1 स्क्वायर ए स्क्वायर यति बाँकी रह्यो हो। र मैले यसले यसमा मल्टिप्लाई गरेँ भने यति आयो, र यहाँ यसले फेरि यसमा मल्टिप्लाई गरेर बी स्क्वायर ए x1, तर यहाँ माइनस माइनस प्लस, बुझ्नुभएको होला, प्लस आइसक्यो। अपन तलमा कति बाँकी छ हामीले हेर्नुहोस् त, यसलाई पनि मल्टिप्लाई गरिहालौँ हामीले। ए स्क्वायर x1 y1 ए स्क्वायर x1 y1 माइनस ए क्यू ई y1, ये यहाँ ए स्क्वायर भनेको ए क्यू ई y1 माइनस यहाँ कति छ हामीले बी स्क्वायर x1 y1 यति आयो हामीले। अब हेर्नुहोस् त माथिमा बी स्क्वायर x1 स्क्वायर र अर्को हामीले यो हेर्नुहोस् त ए स्क्वायर y1 स्क्वायर, दो मैले माइनस कमन लिए, तो बी स्क्वायर x1 स्क्वायर प्लस ए स्क्वायर y1 स्क्वायर प्लस बी स्क्वायर ए x1। यसमा र यसमा मैले माइनस कमन लिए, माइनस कमन लिएपछि मलाई के बाँकी छ, यति प्लस यति बाँकी हुन्छ। माइनस कमन लिए पनि किन लिए पनि भन्छु मैले। तलमा हेर्नुहोस् त, तलमा मैले ए स्क्वायर x1 y1 यदि मैले यहाँ हेर्नु त यहाँ x1 y1 यहाँ पनि x1 y1 छ, यदि दुईबाट मैले कमन लिइहाल्यो भने हामीले हैन, यदि कमन लिइहाल्यो भने x1 y1 कमन लिइहाल्यो भने के आउँछ होला हेर्नुहोस् त, यहाँ ए स्क्वायर माइनस बी स्क्वायर यति आउँछ हैन, किनभने मैले यसमा र यसमा कमन लिए यति आयो। बाँकी यसको माइनस ए क्यू ई y1 यति बुझ्नु भएको होला। माथि पनि यो दुवै मैले कमन लिए माइनस, अनि यहाँ तल पनि मैले यसमा x1 र y1 मैले कमन लिए, ए स्क्वायर माइनस बी स्क्वायर बाँकी रह्यो। अब योभन्दा अगाडि तपाईहरुले तोर्नु भने हेर्नुस् त, माथि तपाईहरुलाई इलिप्सको थाहा होला फर्म, x स्क्वायर अपन ए स्क्वायर माइनस y स्क्वायर अपन बी स्क्वायर इज इक्वल टू 1। यसलाई मैले तोरे भने x bx स्क्वायर माइनस ए स्क्वायर y स्क्वायर इज इक्वल टू ए स्क्वायर बी स्क्वायर। हेर्नुस् त यति गर्न सक्छु मैले। भनेपछि यो फर्म छ हाम्रो यहाँ b x1 स्क्वायर प्लस सरी यहाँ प्लस हुन्छ इलिप्समा प्लस ए स्क्वायर y स्क्वायर। भनेपछि मलाई x1 y1 छ x र y को फर्ममा, त हामीले के दिन्छ यहाँबाट ए स्क्वायर बी स्क्वायर। यति ठाउँ मैले यति लेख्न मिल्छ। यहाँ मैले के लेखेँ ए स्क्वायर बी स्क्वायर लेख्दै माथि लेख्दैछु म। यहाँ के लेखेँ यति भइदियो भने हामीलाई के छ अझै यसमा मैले माइनस यति ठाउँ मैले के लेख्न मिल्छ ए स्क्वायर बी स्क्वायर लेख्न मिल्छ, माइनस ए स्क्वायर बी स्क्वायर प्लस प्लस यहाँ हेर्नुहोस् त बी स्क्वायर को बी स्क्वायर ए x1 यति छ हामीले। अपन तल मैले x1 y1 के x1 y1 ले लेख्छु। अब हेर्नुहोस् त ए स्क्वायर माइनस बी स्क्वायर, त हामीलाई के थाहा छ यहाँ गर्दैछु म, यसलाई मेटेर म यहाँ गर्दैछु। ए स्क्वायर इज इक्वल टू 1 माइनस बी स्क्वायर अपन ए स्क्वायर। मेरो यो फर्मुला किन युज गरेँ, किनभने मलाई यहाँ के छ ए इज ग्रेटर देन बी छ, त्यसैले मैले बी वाला सानो वाला एमा लेख्छु, किनभने ए इज ग्रेटर देन बी वाला इलिप्सको फर्मुला हामीलाई इसेन्ट्रिसिटी यति आउँछ, यही हो फर्मुला, गएर हेर्न हुन्छ हामीलाई बुकमा। अर्को कुरा मैले यहाँ माइनस किन कममा ल्याएको छु, किनभने यसको फर्म मैले इलिप्स फर्ममा लेख्न मिल्छ र त्यसैले इलिप्सको फर्ममा मलाई लाग्नु थियो, त्यसैले मैले यसमा माइनस कमन लिए। र यहाँबाट हामीले हेर्दाखेरि ए स्क्वायर ई स्क्वायर इज इक्वल टू ए स्क्वायर माइनस बी स्क्वायर। हेर्नुहोस् त ए स्क्वायर मल्टिप्लाई माइनस बी स्क्वायर यति भयो, ए स्क्वायरलाई फेरि यो सरी पठाइदिने ए स्क्वायर ई स्क्वायर। भनेपछि मैले ए स्क्वायर माइनस बी स्क्वायर ठाउँमा मैले के लेख्न मिल्छ ए स्क्वायर ई स्क्वायर। त्यो मेरो ए स्क्वायर माइनस बी स्क्वायर ठाउँमा के लेख्न मिल्छ ए स्क्वायर
ई स्क्वायर ई स्क्वायर। अब माइनस कति बाँकी रह्यो हामीलाई AQ ई Y1 यति बुझ्नु भएको होला। अब हेर्नुहोस् त माथिमा पनि मैले कमन छ बी स्क्वायर AB स्क्वायर हेर्नु त यहाँ A B स्क्वायर कमन छ त बाँकी के रह्यो हामीलाई यहाँ भनेको माइनस A यहाँ माइनस A अथवा माइनस कमन लिने माइनस कमन ल्यायो भने के हुन्छ हामीलाई यहाँ यो अगाडि बाँकी हुन्छ X1 माइनस A यो बुझ्नु भएको होला। यदि यो दुईवटा मैले माइनस AB स्क्वायर कमन ल्यायो भने यहाँ के बाँकी हुन्छ हामीलाई X1 माइनस A अपॉन तलमा हेर्नुहोस् त तलमा पनि मैले यदि कमन लिइहालेँ कुन कमन लिने मैले यहाँबाट A स्क्वायर कमन आउँछ अर्को मलाई E पनि कमन आउँछ E पनि कमन आयो अर्को Y1 पनि कमन आउँछ Y1 पनि कमन आयो छ नि हो छ। यसमा हामीले कमन लिँदाखेरि के आउँछ हेर्नुहोस् त A स्क्वायर E कमन आएको छ Y1 कमन आएको छ मलाई यहाँबाट के बाँकी छ A स्क्वायर आइसकेको छ E एउटा E मात्र आएको छ भनेपछि यहाँ Y1 आएको छ यहाँ के बाँकी रह्यो एउटा X1 माइनस यहाँबाट मैले के आइदिएछ A स्क्वायर भनेको यहाँ एउटा बाँकी रह्यो Y1 कमन आइसकेको छ। हेर्नुहोस् त यति आयो। तपाईहरुले हेर्नुहोस् त यहाँबाट Y1 कमन E र E एउटा कमन A स्क्वायर र यहाँको A स्क्वायर कमन बाँकी यहाँ के रह्यो Y1 आइसकेको छ A स्क्वायर आइसकेको छ एउटा E आइछ त बाँकी के रह्यो E अर्को X1 माइनस यसमा पनि मलाई A मात्रै बाँकी रह्यो। हेर्नुहोस् त यो दुई मिलिरहेछ कट गरिदिने। अब मलाई के आयो हेर्नुहोस् त यसपछि हामीले के आयो tan थीटा इज इक्वल टु tan थीटा इज इक्वल टु हामीले के आयो माइनस AB स्क्वायर अपॉन A स्क्वायर E Y1 र हामीले यहाँ प्लस माइनस यदि प्लस माइनस छ भने हामीले यहाँ मल्टिप्लाई गरेर के गर्न सक्छौँ हामीले यहाँबाट माइनस हटाउन सक्छौँ। त्यसैले मैले यहाँबाट माइनस हटाइदिएँ। अब यति आयो यहाँबाट मैले यो माइनस किन हटाइसकेँ किनभने यहाँ प्लस माइनस मल्टिप्लाई भएर हामीलाई पोजिटिभ फर्म आयो। देयरफोर थीटा इज इक्वल हामीले के आइदियो tan इन्भर्स AB स्क्वायर अपॉन A स्क्वायर E Y डैश के हामीले यही प्रुभ गर्नु भनेको थियो हो ल। अब होइन किनभने यहाँ A छ तलमा र हामीले A स्क्वायर छ भनेको माथि पनि A छ एउटा त्यसैले हामीले एउटा A क्यान्सल गरिदिन्छौँ माथिमै यहाँ हामीलाई A बाँकी हुँदैन ल। अब भयो प्रुफ अब भयो त्यसो भए हामीले यसरी प्रुभ गर्न सक्छौँ। हामीले के भन्नु थियो दुवै बीचको एंगल निस्काउनलाई त हामीले मैले के गरेँ यबाट M1 निस्काएँ यहाँबाट M2 निस्काएँ र दुवै भ्यालु मैले यहाँ यसको tan थीटामा पुट गरिदिएँ। tan थीटा पुट गरेर दुई बेला सोल्भ गरिदिएँ। सोल्भ गर्दा मैले यसमा थोड़ी टिक लगाउनु पर्यो के टिक लगाउनु पर्यो कि इलिप्सको फर्मुलाबाट हामीले A स्क्वायर B स्क्वायर फर्मुला राख्यो भ्यालु राख्यो र अर्को हामीले यहाँ इसेन्ट्रिसिटीबाट A स्क्वायर माइनस B स्क्वायर ठाउँमा हामीले A स्क्वायर E स्क्वायर राख्यो। त्यति मात्र हो बाँकी सबै कमन सम लिने काटकुट गर्ने हो यति भ्यालु निस्काउने हो। यसरी हाम्रो सेकेन्ड क्वेशन पनि सक्यो जुन चाहिँ 2024 मा सोधेको थियो। र त्यसपछि हामीले हाइपरबोला हुन्छ हाइपरबोला पनि एउटा लेक्चर बन्छ त्यो पनि हेर्नु होला र यसको साथै लाइक कमेन्ट शेयर गर्दै जानु होला।